सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना, सवार 6 जनाकै मृत्यु। 4 वर्ष अघि लुक्ला दुर्घटनामा बाँचेका क्याप्टेन सोलुमै अस्ताए। अनुभवी पाइलट सीबी गुरुङले उडाएका थिए हेलिकप्टर। यात्रु सबै मेक्सिकन रहेको खुलासा। प्रचण्ड सरकारको तागत भनेकै झुट बोल्नु हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, हामी अहिले सरकारमा जान टेको खोज्दैनौँ, 84 मा एक्लै बहुमत ल्याउँछौँ भन्दै ओलीको दावी। प्रधानमन्त्री र गृहमन्त्री बारे ओली भन्छन्, लडेको रागो मैले पछारेको। ओलीको विरोधमा जन्मिएको इनफ इज इनफ अभियान। काठमाडौँ महानगरपालिकाका मेयर बालेन विरुद्ध जाग्दै। अन्तर्वार्ता विवादित बनेपछि नायक पल शाहको आक्रोश। निधारमा बलात्कारी हुँ लेखेर देश छोडौँ कि रत्न पार्कमा गएर आत्मदाह गरौँ भन्दै फेसबुकमा लेखे स्टाटस। फेसबुकमा के लेखे पल शाहले, यसको विषयमा पुरै जानकारी। ललिता निवास प्रकरणमा थप 2 जना पक्राउ। सत्ता पक्षका सांसदको प्रश्न, 3 जिल्लाको बजेट सचिएर आयो कि आएन। नीति अधिवेशन अगाडि नेपाली कांग्रेसले देशव्यापी अभियान गर्ने। ललिता निवास प्रकरणमा बदमाशी गर्नेले दण्ड पाउनुपर्छ, सरकारलाई हाम्रो साथ रहन्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। निर्णय गरेका आधारमा दोष लगाउनु भन्दा नियत हेर्नुपर्छ, नाम आउँदैमा आत्तिनु पर्दैन भन्दै माधव नेपालको भनाई। पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको बजेटले भ्रष्टाचार बढाउने राष्ट्रिय सभाको बैठकमा कांग्रेस सांसद जितेन्द्र नारायण देवको भनाई। आगामी बजेटबाट केही नेता मन्त्री र बिचौलिया बाहेक अरू कोही खुसी नहुने राष्ट्रिय सभा सदस्य तारामान स्वारको आरोप। लगानी मैत्री वातावरण नबनाएर सरकारले राष्ट्रघात गरेको राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठको टिप्पणी। नेपालको बजेट दिल्लीबाटै पास हुन लागेको त होइन भन्दै नेकपा एमालेकी राष्ट्रिय सभा सदस्य विमला राई पौड्यालको भनाई। ओडा नै नभएको ठाउँमा बजेट गएको सांसदको गुनासो। ट्रक पास हुने मल किन समात्न सकिएन भन्दै राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले सोधे प्रश्न। भक्तपुरमा 150 शैय्याको अस्पताल बनाउन कोरियाले 9.5 मिलियन अमेरिकी डलर सहयोग गर्ने। विराटनगरमा साइकल यात्रीमाथि गरियो अमानवीय कुटपिट, 1 जना पक्राउ, 2 जना अझै फरार। टिकटक र युट्युब हेरेर सिप सिक्दै कैलालीका महिला। कस्ता खालका सिप सिक्दैछन् महिलाले युट्युब र टिकटक हेरेर, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 20 करोड मागेको आरोपमा 1 जना पक्राउ। बैतडीमा लम्पी स्किन नियन्त्रण बाहिर, 64,000 पशु संक्रमित, 9,000 मरे। दैलेखमा छोरी बलात्कार गर्नेलाई 33 वर्ष कैद सजाय। महाकाली नदीले दार्चुला पारी भारतीय क्षेत्र धारचुलामा 1 घर बगायो। शेयर बजार 4.5 अङ्कले घट्यो, 2 अर्ब 85 करोड रुपैयाँको शेयर कारोबार। भारतमा जन्ती बोकेको बस दुर्घटना, 7 जनाको ज्यान गयो। विद्रोही समूह आइएससँग सम्बन्ध रहेको आरोपमा टर्कीमा 22 जना विदेशी नागरिक पक्राउ। बङ्गलादेशसँगको 2 वटा मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोली देशतर्फ प्रस्थान। र विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले भारतमा हुने डुरान्ड कप फुटबल प्रतियोगिता खेल्ने। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको प्रसङ्गबाट। सोलुखुम्बुमा हेलिकप्टर दुर्घटनामा पर्दा त्यसमा सवार 6 जनाकी ज्यान गएको छ। हेलिकप्टरमा रहेका 6 जना सबैको शव भेटिएको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी वसन्त भट्टराईले जानकारी दिनुभयो। 5 जनाको शव र 1 जनाको शरीरका टुक्रा भेटिएको उहाँले बताउनुभयो। सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको लिखु पिके गाउँपालिकाको लामोझुरा क्षेत्रमा दुर्घटनामा परेको हो। हेलिकप्टरमा 1 जना पाइलट र 5 जना यात्रु थिए। पाइलट नेपाली नागरिक हुन् भने यात्रु सबै मेक्सिकोका नागरिक रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभयो। यात्रु मध्ये 3 जना महिला र 2 जना पुरुष थिए। दुर्घटनामा ज्यान गुमाउनेमा पाइलट चेतबहादुर गुरुङ, सीबी गुरुङ सहित मेक्सिकन यात्रुहरू सिफु एन्टेस जी फर्नाडो, रिङ्कोन स्माइन, सिफु एन्टेस जी मारिया होजे, गोन्जालेज ओलासियो लुज र गोन्जालेस एभरिक रहेको जनाइएको छ। हेलिकप्टर रोकमा ठोकिएको देखिएको पनि सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी भट्टराईले बताउनुभयो। बिहान 10:05 सोलुखुम्बुबाट उडेको हेलिकप्टर 10:13 पछि सम्पर्कविहीन भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। खोजी तथा
उद्धारका लागि नेपाली सेना, प्रहरी र काठमाडौँबाट अल्टिट्युड एयरको हेलिकप्टर परिचालन गरिएको थियो। तर काठमाडौँ गएका 2वटा हेलिकप्टरले दुर्घटनास्थलमा अवतरण गर्न नसकेपछि 20 मिनेटको पैदल दूरीमा अवतरण गरेको स्थानीयले बताएका छन्। स्थानीयले हेलिकप्टर खसेर आगो लागेको देखेपछि वडा अध्यक्षलाई जानकारी गराएको जनाइएको छ। 2076 साल वैशाख 1 गते नयाँ वर्षको एका बिहानै सोलुखुम्बुको लुक्ला विमानस्थलमा एक ठूलो दुर्घटना भयो। लुक्लाबाट रामेछापका लागि उड्दै लागेको समिट एयरको 9NMAMH कलसाइन भएको हवाईजहाज धावन मार्गबाट चिप्लियो र हेलिप्याडमा बज्रन पुग्यो, जहाँ रोकिएका थिए मनाङ र श्री एयरलाइन्सका हेलिकप्टर। यस दुर्घटनामा समिट एयरका को पाइलट सुजित ढुङ्गाना, प्रहरी सहायक निरीक्षक द्वय यमबहादुर खड्का र रुद्रबहादुर श्रेष्ठको निधन भयो। सो दुर्घटनामा उड्दै लागेको मनाङ एयरको हेलिकप्टरको ककपिटमा थिए चेतबहादुर अर्थात् सीबी गुरुङ। उनी घाइते भए। सो बेला उनी 3 महिना अस्पतालमा बस्नु परेको थियो। त्यसपछि निको भएर सेवामा खटिएका अनुभवी पाइलट ए गुरुङले उडाएको मनाङ एयरको 9NMAMV हेलिकप्टर मंगलबार सोलुखुम्बुको लिखु पिके गाउँपालिका स्थित लामजुरा नजिक दुर्घटनामा परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार यो हेलिकप्टरमा कुल 5 जना यात्रु थिए। यात्रु सबै मेक्सिकन नागरिक हुन्, जसको कमान्ड क्याप्टन सीबी गुरुङसँग रहेको थियो। 55 वर्षीय गुरुङ विगत 10 वर्षदेखि मनाङ एयरमा आबद्ध हुनुहुन्थ्यो। यसअघि उहाँले गोर्खा एयर, श्री एयर सहितका कम्पनीमा हेलिकप्टर उडाउनु भयो। मनाङ एयरका प्रबन्धक राजु नेउपानेका अनुसार क्याप्टन गुरुङ सन् 1997-98 देखि निरन्तर उडानमा हुनुहुन्थ्यो। उहाँसँग 7000 घण्टा हवाई उडानको अनुभव थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार लोकला नजिकै रहेको सुर्खे स्थित हेलिप्याडबाट हेलिकप्टर 10:05 जाँदा उडेको थियो। सर्वप्रथम घटनास्थल पुगेका प्रहरी सहायक निरीक्षक निराजन बस्नेतका अनुसार घटनास्थल आसपास बाक्लो हुस्सु लागेको थियो। टावरसँग सम्पर्क टुटेपछि काठमाडौँ विमानस्थल स्थित खोज तथा उद्धार केन्द्रले अल्टिट्युड एयरको 2वटा हेलिकप्टर सम्भावित घटनास्थलतर्फ खटाएको थियो। दर्शक महानुभाव, नेपालका आकाशमा पटक पटक विभिन्न खालका दुर्घटनाहरू हुने गरेका छन्, जसका कारणले आइकाओले नेपालको आकाशलाई अझै पनि सुरक्षित छैन भनेर जनाइरहेको छ। खास गरी आज मनाङ एयरको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका सम्पूर्णप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना पनि व्यक्त गर्दछौँ र समवेदना प्रकट गर्दछौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको तागत नै झुट बोल्नु रहेको बताउनु भएको छ। पार्टीको बागमती प्रदेश कमिटी बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले आफ्नो पार्टी विरुद्ध भ्रम छर्ने षड्यन्त्र भइरहेको बताउनु भयो। पशुपतिनाथ मन्दिरमा सुन भनेर पित्तलको जलहरी राखेको भनेर प्रचार गरिएको तथा मिटर ब्याज सम्बन्धी अध्यादेश रोकेको भनेर प्रचार गरेको भन्दै उहाँले असन्तुष्टि जनाउनु भयो। केटाकेटीको बल नै रुनमा हुन्छ, बाआमाले टेरेन भने रोरे आफ्नो पक्षमा पार्छ। उहाँले अघि भन्नुभयो, अहिलेको सरकारको तागत झुट बोल्ने, अफवाह फैलाउने गठबन्धनको यही देखिन्छ, ओलीको भनाइ भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले टेका लिएर सरकार बनाउने खेलमा आफूहरू नरहेको बताउनु भएको छ। उहाँले आफूहरू अब मिसन 2084 मा लागेको पनि बताउनु भयो। अहिलेको सरकारको तागत झुट बोल्ने, अफवाह फैलाउने मात्र हो। गठबन्धनका मान्छेहरूको त्यही देखिन्छ, त्यसैले उनीहरू यो गठबन्धन कायम राख्न चाहन्छन्। अहिले उनीहरू उस्ता उस्तै मिलेका छन्। हामीलाई सरकारमा जान हतारो भएको होइन, हामीले त्यता हेरेको पनि छैनौँ, सोचेका पनि छैनौँ। हामी ग्रासरुटमा लाग्यौँ। अहिले हामी अब मिसन 2084, मिसन 51% जित निकालेर आफ्नै एकल सरकार बनाउनेतिर लागेका छौँ। यो सरकार बनाउने जोगाउने कि चलोमा लाग्ने फुर्सद छैन। हामीलाई यता र त्यताको टेको खोज्यो गर्नु छैन। कुनै परिणाम ननिस्कने ठाउँमा गन्तव्य भएको पार्टी नलाग्ने पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले केही काम गर्न नसकेपछि अहिले भ्रष्टाचार विरोधी अभियानका नाममा पोलिटिकल स्टन्ट मात्र गरेको बताउनु भएको छ। ओलीले भ्रष्टाचार विरोधी काममा सरकारको योगदान नै नभएको बताउनु भयो। अहिलेको सरकार खास गरी प्रधानमन्त्री र गृहमन्त्री लडेको राँगो मैले पछारेको ओलीले भन्नुभयो। भुटानी शरणार्थी प्रकरणमा 2079 जेठ 19 मै प्रहरीका निवेदन परेको भए पनि अहिले सरकारमा भएकाहरूले ढाकछोप गरेको र बाहिरिएपछि अगाडि बढाएको उहाँले बताउनु भयो। यो नियमित प्रक्रिया अनुसार अगाडि बढेको भन्दै उहाँले हामीले गर्यौं भन्नु व्यर्थको पोलिटिकल स्टन्ट मात्र भएको उहाँले बताउनु भयो। उहाँले अघि भन्नुभयो, अहिले पनि कहाँ मुद्दा चलेको छ र धर्मस्थलीतिरको केस खोइ, माता तीर्थको केस खोइ, उहाँको प्रश्न रहेको छ। एमालेलाई बदनाम गर्न खोजे पनि त्यस्ता कुनै अनियमितता र भ्रष्टाचारमा एमालेको संलग्नता नभएको समेत ओलीले बताउनु भएको छ। 3 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लकडाउनका बेला आन्दोलन गर्न संगठित बनेको इनफ इज इनफ अभियान लामो समयपछि फेरि जागेको छ। यसपटक भने ओली विरुद्ध होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन विरुद्ध यो अभियान जागेको हो। बालेन नेतृत्वको महानगर प्रहरीले सडकमा व्यापार गर्ने श्रमिकलाई अमानवीय व्यवहार गरेको भन्दै त्यसका विरुद्ध बुधबार महानगरको गेटमा प्रदर्शनका लागि यो अभियानले ह्यासट्याग चलाएको हो। बालेनले गाएको र्याप गीत गरिबको चमेली बोल्दिने कोही छैन भन्ने लाइनलाई नै ह्यासट्याग बनाएर प्रदर्शन
भर्सनमा सहभागी हुन आह्वान गरिएको हो। बलिदान चलचित्रको उक्त जनवादी गीतलाई बालिनले र्याप भर्सन बनाएका थिए। गरी खाने जनता र सडक व्यापारी विरुद्ध महानगरको दमनको विरोध गर्न भन्दै सो अभियान बिउत्याइएको हो। विगतमा ओली विरुद्ध खडा भएका पात्रहरूले नै अहिले बालिन विरुद्ध यो आह्वान गरेका छन्। यसमा केही कलाकारहरू समेत समेटिएकोमा उतिबेला सुरक्षा पन्थ लगायतले आफूहरूको अभियानलाई राजनैतिक बनाइएको भन्दै अलग भएको घोषणा गरेका थिए। यो अभियानमा ट्विटरमा सक्रिय केही सङ्गठित व्यक्तिहरू रहेको बुझिएको छ। नायक पल शाहले अदालतबाट सफाई पाएपछि पनि आफूमाथि लागेको बलात्कारको ट्याग नहटाइएको भन्दै दुःख मिश्रित आक्रोश व्यक्त गरेका छन्। कान्तिपुर टेलिभिजनबाट प्रसारित वाट द फ्लपमा आफूसँग गरिएको अन्तर्वार्ता विवादित बनेर हटाइएपछि सोमबार साँझ सामाजिक सञ्जालमा लामो स्टाटस लेख्दै अदालतबाट सफाई पाएपछि पनि आफूले निधारमा म बलात्कारी हुँ लेखेर हिँड्नुपर्ने हो भन्दै प्रश्न गरेका छन्। म के गरौँ, कसरी बाँचौँ, कसरी हिँडौँ, कसरी बोलौँ, कसरी खाउँ, कसरी लाउँ, कि मैले निधारमा म बलात्कारी हुँ लेखेर देश छोडौँ, कि मैले खुल्ला रत्न पार्कमा गएर आत्मदाह गरौँ, शाहले लेखेका छन्। आफूले विगतमा कानुनलाई सम्मान गरेर 1 वर्षसम्म जेल बसेको र अदालतबाट सफाई पाएकै कारण निस्किएको भन्दै उनले अगाडि लेखेका छन्। कानुनले त सही छस् भनेर सफाई दिएको विषयलाई जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाषा सकिँदो रहेछ, पल शाहको भनाइरहेको छ। दर्शक महानुभाव, पल शाहको यो भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रस्तुत गर्छौँ हामी उनले लेखेको स्टाटस जस्ताको तस्तै। मानवीय जीवन हो, उतार चढाव हुन्छ, म नि मानव हो, म भित्र पनि मानवीय संवेदना छ, म रुन्छु हाँस्छु तपाईँहरू जस्तै। म माथि आरोप लाग्यो, मैले कानुनलाई सघाउन सम्बन्धित निकायमा पुगेँ र 1 वर्ष कारागारमा रहेँ। सम्मानित अदालतबाट उक्त आरोपबाट सफाई पाएर म तपाईँहरू जस्तै सामान्य जीवनयापन र कर्म गर्दै आइरहेको छु। मलाई थाहा छ, बुझेको पनि छु, म एक सार्वजनिक व्यक्ति हुँ। मैले गर्ने हरेक गतिविधि समाजसँग जोडिएको हुन्छ। म साना साना कुरामा संवेदनशील हुनुपर्दछ र मेरो सेन्स अफ ह्युमरले सक्ने जति म संवेदनशील बन्ने कोसिसमा छु। पछिल्लो समय कान्तिपुर टेभीबाट प्रसारित वाट द फ्लप सोमा मैले अन्तर्वार्ता दिएको थिएँ। उक्त अन्तर्वार्ता प्रसारण भइसकेपछि सामाजिक सञ्जालमा हाम्रो शैलीको चर्को विरोध भइरहेको छ। प्रसारित कार्यक्रममा हाँसी हाँसी बोल्यो बलात्कारी, जेलका कुरालाई मजाकमा उडायो जस्ता आरोप लागेका छन्। म एक्लै यो धरतीमा कहीँबाट उत्पत्ति भएको होइन, मेरो पनि एउटा परिवार छ। परिवारभित्र आमा बाबा बहिनी इष्टमित्रहरू पनि छन्। उनीहरूमा के बित्छ होला? जहिले बलात्कारीको ट्याग दिँदा कहिले सोच्नु भएको छ परिवारमा पर्ने आघातको बारेमा? उनीहरूलाई मानसिक, व्यक्तिगत, सामाजिक जीवनमा कस्तो असर पर्ला, कस्तो दाग रहला? कहिले त्यो ठाउँमा आफ्नो परिवार राखेर सोच्नु भएको छ? म स्पष्ट पार्न चाहन्छु, मेरो तर्फबाट मृत या जीवित, आरोपित होस् या अपराधी, सबैप्रति मेरो सम्मान छ। म मेरो देशको कानुनलाई सिरुपर गरी कानुनलाई सघाएको मानिसले कानुन उल्लङ्घन या कसैको अवहेलना गर्ने बारे सोच्न समेत सक्दिनँ। मेरो जीवनको 1 वर्ष म युनिभर्सिटीमा थिएँ। त्यो युनिभर्सिटीमै देखेका सिकेका कुराहरू मैले रोएर मात्र बोल्नुपर्ने हो र? मैले कसैको नाम नलिकन त्यहाँभित्र मैले भोगेका कुरा गर्दा हाँसेरै सरकार सामु अपिल गर्दा पनि मैले गाली खानुपर्ने हो? म मेरा दुःखका अनुभव हाँसेर कसैसँग सेयर गर्नै नपाउने हो? मैले कसैलाई मजाकको पात्र बनाएको छु? म रुँदै अन्तर्वार्ता दिनुपर्ने हो? म मेरो दुःखमा सधैँ रुनुपर्ने हो? या मैले मेरा दुःखका अनुभव हाँसी हाँसी साट्न र जित्न पनि पाउँछु? धेरै कुरा अनुत्तरित छन् र मैले बुझ्न सकेको छैन। मैले मेरो जीवनमा मैले गर्नुपर्ने के हो, नगर्नुपर्ने के हो, समाजका तपाईहरू जान्ने बुझ्नेले मलाई उत्तर दिनुहोला। अदालतबाट सफाई पाइसकेपछि पनि मैले निधारमा म बलात्कारी हुँ लेखेर हिँडौँ कि दुःख पीडालाई मुस्कान हाँसोले जितेर मेरो नर्मल जीवनयापन गरौँ? मलाई पल शाह बनाएको तपाईहरूले हो। यस कारण म प्रश्न पनि तपाईहरू समक्ष नै गर्न चाहन्छु, म के गरौँ, कसरी बाँचौँ, कसरी हिँडौँ, कसरी बोलौँ, कसरी खाउँ, कसरी लाउँ? कि मैले निधारमा म बलात्कारी हुँ लेखेर देश छोडौँ, कि मैले खुल्ला रत्न पार्कमा गएर आत्मदाह गरौँ? 1 वर्ष कारागार बसाइमा मैले पाएका दुःखलाई आँसुले छिपिक्क भिजाएको छु। पीडाको पहाड छ, तर ती सबै भुलेर मैले कसैको अपमान नगरी, कसैको नाम समेत उच्चारण नगरी दुःखलाई खुसी मुद्रामा सार्दा तपाईहरूमा परेको असरप्रति क्षमा चाहन्छु। कानुनले त सही छस् भनेर सफाई दिएको विषय जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाषा सकिँदो रहेछ। सबैमा माया, सम्मान र धन्यवाद भनेर पल शाहले यो स्टाटस लेखेका छन्। दर्शक महानुभाव, तपाईँलाई पल शाहको यो स्टाटस पढिसके पछाडि, सुनिसके पछाडि, हेरिसके पछाडि कस्तो लाग्यो? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। ललिता निवासको जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIBले थप 2 जनालाई पक्राउ गरेको छ। पूर्व नायब सुब्बा युवराज पौडेल र खरिदार नारायण दास श्रेष्ठलाई पक्राउ गरिएको CIBका प्रमुख AIG किरण वज्राचार्यले जानकारी दिनुभयो। उनीहरू काठमाडौँबाट पक्राउ परेका हुन्। पक्राउ परेका पौडेल दिल्ली बजार स्थित मालपोत कार्यालयमा कार्यरत तत्कालीन नासु हुन् भने मिश्र खरिदार रहेको जनाइएको छ।
राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिल्लामा गएको बजेट सचिएर आएको हो वा होइन भन्दै प्रश्न गर्नुभयो। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 3 जिल्लामा गएको बजेट सचिएर नआएसम्म आगामी आर्थिक वर्षको बजेट सन्तुलित नहुने बताउनुभयो। उहाँले अहिलेको बजेट आशावादी बजेट नरहेको र आवश्यकता अनुसार नआएको दावी गर्नुभयो। उहाँले अहिलेको बजेट निर्वाचन क्षेत्र केन्द्रित रहेको र अर्को पटक आफैलाई चुनाव जित्ने र मन्त्री बन्ने दाउमा मात्र आएकाले बजेटबाट आशा गर्न नसकिने बताउनुभयो। नेपाली कांग्रेसले नीति महाधिवेशन अघि पार्टीको अभियान सञ्चालन गर्ने भएको छ। अभियानको प्रारूप भने केन्द्रीय समिति बैठकले निर्धारण गर्ने भएको छ। केन्द्रीय समितिको बैठक 27 असारबाट बोलाइएको छ। कस्तो प्रकृतिको अभियान हो? अवधि नारा अभियानको उद्देश्य भने केन्द्रीय समितिले निर्णय गर्नेछ। कांग्रेसका शीर्ष तहका एक नेताले भन्नुभयो, अभियान सकिएपछि मात्र नीति महाधिवेशन हुनेछ। नीति महाधिवेशन दशैं अघि गर्ने तयारी भएको उहाँले बताउनुभयो। अभियानले कांग्रेसको धरातलीय अवस्था जानकारी हुनुका साथै नीति महाधिवेशनमा छलफलका लागि प्रस्तुत गरिने एजेन्डालाई साथ दिने उहाँले बताउनुभयो। महाधिवेशन सकिएको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने भनिए पनि हालसम्म मिति समेत तय भएको छैन। यसअघि कांग्रेसमा नीति महाधिवेशन गर्ने प्रचलन थिएन। नेता चयन र नीतिमाथिको बहसका लागि छुट्टा छुट्टै महाधिवेशन गर्ने पार्टीले निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा जोसुकै दोषी देखिए पनि कारबाही हुनुपर्ने बताउनुभयो। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले तानसेनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री नेपालले सरकारी जग्गालाई व्यक्तिको नाममा पास गर्नेहरूलाई दण्ड दिनुपर्ने बताउनु भएको छ। आफू प्रधानमन्त्री हुँदा ललिता निवासको जग्गा सरकारी हो कि होइन भनेर कानुन सम्बद्ध रूपमा छुट्याएर अगाडि बढ्ने निर्णय गरेको बताउँदै उहाँले भन्नुभयो, त्यो निर्णय विपरीत अन्य निकायबाट सरकारी जग्गालाई व्यक्तिको भनेर निर्णय गर्छ भने त्यसको जिम्मेवार को हुने हो? सरकारी जग्गा हिनामिना प्रकरणमा जोसुकैले कसुर गरेको होस् उसले दण्ड पाउनुपर्छ उहाँको भनाइ छ। ललिता निवास जग्गा प्रकरणमा नाम आउने बित्तिकै आत्तिहाल्नु पर्ने अवस्था नहुने अध्यक्ष नेपालको भनाइ छ। जुनसुकै तहका मान्छेले बदमाशी गर्न सक्छन्, त्यसमा जोडिएको संलग्न हिस्सेदार छ वा छैन भन्ने कुरासँग पनि जोडिएको हुन्छ उहाँको भनाइ छ। कुनै मानिसलाई निर्णय गरेकै आधारमा दोष लगाउनु भन्दा पनि उसको नियत र त्यसबाट फाइदा लिने गिरोहलाई हेरेर निर्णय गर्नुपर्ने उहाँको मत रहेको छ। नेता नेपालले ललिता निवास मात्र नभई नेपाल ट्रस्टका जग्गा लगायतमा पनि अनुसन्धान गरी दोषीलाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले कर्णाली सुदूरपश्चिम र मध्य प्रदेशमा आवश्यक बजेट जान नसकेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पिछडिएका प्रदेशहरूमा आवश्यकभन्दा कम बजेट गएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले पूर्वाधार विकास कार्यक्रममा छुट्याइएको 8 अर्ब 25 करोड बजेट भ्रष्टाचार बढाउने बजेट भएको बताउनुभयो। उहाँले सांसदका पिए पार्टीका कार्यकर्तालाई भ्रष्टाचारी बनाउन पूर्वाधार विकास कार्यक्रमको बजेटले सहयोग गरिरहेको पनि आफ्नो अनुभव रहेको उहाँले बताउनुभयो। सांसद देवले पूर्वाधार विकास कार्यक्रमको बजेट छुट्याउने कुरा प्रधानमन्त्री मन्त्रीहरूको दोष नभई प्रणालीको दोष भएको पनि बताउनुभयो। यसैबीच राष्ट्रिय सभा सदस्य तारामान स्वारले आगामी आर्थिक वर्षको बजेटबाट केही नेता मन्त्री र बिचौलियाहरू बाहेक सबै असन्तुष्ट रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले आफूहरूले बजेट पास गर्नुपर्ने बाध्यता भए पनि सन्तुष्टिका साथ पास नहुने बताउनु भएको छ। उहाँले खर्च कटौतीको प्रस्ताव पेश गर्नुको स्थानमा बजेट संशोधन सहित अगाडि बढाउने प्रणालीको विकास गर्न जरुरी रहेको बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले नेपालमा लगानीको सुनिश्चितता नभएको भन्दै विदेशी लगानीहरू फर्कन थालेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले चिनिया कम्पनीहरूले निर्माण गर्ने भनिएका आयोजनाहरू लगानीको सुनिश्चितता नभएका कारण कतिपय फर्किसकेको र कतिपय फर्किने तयारीमा रहेको बताउनुभयो। उहाँले अहिलेको सरकार र गठबन्धनका दलहरूले विदेशी लगानी मैत्री वातावरण बनाउन नसकेर राष्ट्रघात गरिरहेको आरोप लगाउनुभयो। राष्ट्रिय सभा सदस्य श्रेष्ठले प्रधानमन्त्री र सिङ्गो मन्त्री परिषदले लगानी मैत्री वातावरण बनाउन नसकेको बताउनु भएको हो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले आगामी आर्थिक वर्षको बजेट दिल्लीबाटै पास हुन लागेको हो भनेर प्रश्न गर्नुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री बनाउनका लागि व्यापारीहरू दिल्ली दौडाहामा गएको कुरा उल्लेख गरेको भन्दै बजेट कार्यक्रम पनि त्यतैबाट पास गर्न लागि हो भन्दै प्रश्न गर्नुभयो। उहाँले असमान बजेट आउनुको कारणबारे संसद र जनतालाई जानकारी दिन आग्रह गर्नुभयो। उहाँले छिमेकी देशसँगको नेपालको सम्बन्ध असमान हुँदै गइरहेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभा सदस्य राईले असंलग्न परराष्ट्र नीति छोडेको हो भन्दै सरकारसँग जवाफ पनि माग गर्नुभयो। यसैबीच राष्ट्रिय सभा सदस्य दिलकुमारी थापा रावल पार्वतीले सरकारले नयाँ ओडा सिर्जना गरेर बजेट विनियोजन गरेको भन्दै आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजित बजेट बारे बोल्दै उहाँले चितवनको माडीमा 9वटा ओडा रहेको तर केन्द्र सरकारबाटै 10औं ओडामा बजेट विनियोजन गरिएको भन्दै आपत्ति जनाउनु भयो। उहाँले देश संहितामा गइसकेपछि पनि केन्द्रबाट नै लाखका योजनाहरू गइरहेको प्रति असन्तुष्टि जनाउनु भयो। उहाँले बिरामीको उपचारलाई सहज बनाउनेतर्फ सरकार लाग्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले निरोगी नागरिक उत्पादन गर्नेतर्फ सरकारले ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भयो।
सांसद नारायण दत्त मिश्रले समयमा मलको व्यवस्था हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले भारतबाट 1-2 बोरा मल ल्याउने, किसानको मल समात्ने तर ट्रकका ट्रक पास हुने मल समातेको भन्ने कुरा नसुनेको भन्दै सरकारप्रति कटाक्ष गर्नुभयो। उहाँले अवैधानिक बाटोबाट मल ल्याउनेहरूलाई कारबाही गर्न आग्रह गर्नुभयो। राष्ट्रिय सभा सदस्य मिश्रले कैलालीमा पानी पर्न नसक्दा किसानहरूले रोपाइँ गर्न नसकेको प्रति सिंचाइको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण पनि गराउनुभयो। गणतन्त्र कोरियाले भक्तपुर थिमीमा 150 शैय्याको अस्पताल बनाउन 9.5 मिलियन अमेरिकी डलर सहयोग गर्ने भएको छ। अर्थ मन्त्रालय र गणतन्त्र कोरियाको राजदूतावास बीच भक्तपुरको जोखिममा रहेका क्षेत्रमा गरिब जनताका लागि स्वास्थ्य पहुँच पुर्याउने गरी 150 शैय्याको अस्पताल बनाउन 9.5 मिलियन अमेरिकी डलर सहयोग गर्ने सहमति पत्रमा हस्ताक्षर भएको उल्लेख छ। मन्त्रालयमा अर्थ मन्त्रालयको तर्फबाट अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र नेपाल स्थित कोरियाली राजदूतावासका राजदूत पार्क ते योङले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधि, मध्यपुर थिमी नगरपालिकाका मेयर सुरेन्द्र श्रेष्ठ र उपमेयर विजय कृष्ण श्रेष्ठको उपस्थिति रहेको थियो। गुणस्तरीय अस्पताल व्यवस्थापन, संक्रमण नियन्त्रण र सुधारका लागि चिकित्सा पूर्वाधार कर्मचारीहरूको क्षमता वृद्धि गर्ने र भक्तपुरमा विश्वव्यापी स्वास्थ्य पहुँच लक्ष्य हासिल गर्न सार्वजनिक स्वास्थ्य बीमा लक्ष्यका साथ कोइका मार्फत 5 अर्ब अर्थात् सन् 2027 सम्ममा परियोजना सम्पन्न गर्ने सम्झौता भएको जनाइएको छ। 9.5 मिलियन अमेरिकी डलर लागतमा बन्ने परियोजना संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँगको सहकार्य र समन्वयमा कोइका, मध्यपुर थिमी नगरपालिका र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले कार्यान्वयन गर्ने जनाइएको छ। सम्झौता कार्यक्रममा बोल्दै अर्थ सचिव पोखरेलले कोरियासँग भक्तपुरका जोखिम रहेका जनतालाई स्वास्थ्य पहुँच दिने गरी अस्पताल निर्माण गर्ने सम्झौता गर्न पाउँदा सरकार हर्षित भएको पनि बताउनुभयो। विराटनगरमा साइकल यात्रीलाई मानवीय तरिकाले कुटपिट गरेको आरोपमा 1 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। घटनामा संलग्न अरू 2 जना फरार रहेको र उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। असार 20 गते राति 8:30 बजेतिर विराटनगरको दुध फार्म स्थित कोशी राजमार्गमा साइकल चालक पवन शाहलाई विपरीत दिशाबाट कारमा आएकाहरूले अमानवीय तरिकाले कुटपिट गरेको भिडियो सार्वजनिक भएको थियो। शाहलाई कुटपिट गर्नेमा बा 15 च 3445 नम्बरको कारमा सवार वर्ष 19 का आयुष भेटवाल, 18 का कुशल भेटवाल र जिल्ला तेह्रथुम घर ठेगाना भएका वर्ष 30 का रोशन कार्की रहेको र त्यसमध्ये आयुषलाई 21 गते नै पक्राउ गरी ज्यान मार्ने उद्योगमा माथप भई कानुनी कारबाही अगाडि बढाइएको प्रहरीले स्पष्ट पारेको छ। फरार भएका कुशल र रोशनको खोज तलास जिल्ला प्रहरी कार्यालय मोरङबाट भइरहेको पनि प्रहरीले स्पष्ट पारेको छ। त्यसो त यो घटना कसरी भएको थियो त? भिडियोमा देखिए अनुसार असार 20 गते राति कोशी राजमार्गमा बा 15 च 3445 नम्बरको कार गइरहेको दिशामा विपरीत दिशाबाट शाह साइकलमा आइरहेका हुन्छन्। कारको अगाडि साइकल आएपछि कार स्लो हुन्छ। शाह छेउबाटै साइकलमा अघि बढ्छन्। कार साइडमा रोकिन्छ। ढोका खोलेर आयुष बाहिर निस्कन्छन् र कुदेर गएर साइकलमा गइरहेका शाहलाई टाउकोमा मुक्काले हान्छन्। मुक्का लागेर शाह सडकमै ढल्छन्। त्यसपछि आयुष सडकमा यताउता गर्छन्। शाहको पछि साइकलमा आइरहेका व्यक्ति यो सबै देखेर अलमल परेको भिडियोमा देख्न सकिन्छ। कारबाट निस्केका आयुषका 1 जना साथीले साइकललाई साइड लगाउँछन्। आयुषले बेहोस भएर घोप्टो परेका शाहलाई 2 खुट्टामा समातेर घिसार्दै साइड लगाएको भिडियोमा देख्न सकिन्छ। कार चालकको सिटमा बसेका व्यक्तिले ढोका खोलेर त्यही उभि घटनालाई हेरिरहेको देखिएको छ। कैलालीका महिला मोबाइल चलाएर सिप सिक्न थालेका छन्। महिलाले मोबाइलको सहायताले टिकटक तथा युट्युब हेरेर सिप सिकेर व्यवसायी बनेका हुन्। टिकापुरकी पुष्पा पाण्डेले टिकटक र युट्युबको सहायताले सिप सिकेर टिकापुरमै व्यवसाय सुरु गर्नु भएको छ। पेसाले स्वास्थ्यकर्मी पुष्पाले टिकापुरमा चुरा पोतेर विवाहका लागि आवश्यक सामान उत्पादन गर्न थाल्नुभयो। मैले टिकटकबाट धेरै सिप सिकेँ, नजानेको कुरा युट्युबको सहायतामा पनि लिन्छु। उहाँले भन्नुभयो, मैले विवाहको वरमाला, विवाहका लागि चाहिने दुलहा दुलहीका सबै सामान तयार पार्न थालेकी छु। मैले सबै सिप सामाजिक सञ्जालको सहयोगमा सिकेकी हुँ। अहिले पनि नयाँ डिजाइन देखेमा युट्युब तथा टिकटकमा हेरेर सिक्छु। उनको भनाइ छ। सिलाइ बुनाइमा इच्छाशक्ति भएकी पुष्पा टिकापुर अस्पतालमा कार्यरत हुनुहुन्छ। साँझ बिहानको समयमा सामान उत्पादन गर्ने पुष्पाको व्यवसाय पनि राम्रै चलिरहेको उहाँको भनाइ छ। बिक्री पनि फेसबुक र टिकटकबाट भइरहेको छ। उहाँले भन्नुभयो, मैले बनेका सामान फेसबुक तथा टिकटकमा राख्छु, भिडियो पनि हाल्छु अनि माग आउँछ। पुष्पाले बनाएका सामान कैलाली मात्र नभई अन्य जिल्ला र विदेश बस्ने नेपालीले माग गर्ने भएकाले विदेशमा समेत पठाउने गरेको जनाइएको छ। मानिसले बढी खर्च गर्ने भनेकै लाउन र खानमा हो। नयाँ डिजाइनका पहिरन लगाउन, मिठो खाना सबैलाई मनपर्छ। मानिस खानाका विभिन्न परिकार खान्छन्। लगाउने लुगा कपडा तथा गहना चुरापत्ती जस्ता सामान पनि नयाँ फेसनका मन पराउँछन्। पछिल्लो समय महिला सामाजिक सञ्जालको प्रयोग गरेर नयाँ सिप सिक्न थालेको जनाइएको छ। विगतका मानिसहरूले विभिन्न सिप सिक्ने निश्चित ठाउँमा जानुपर्थ्यो। तोकिएको ठाउँमा गएर शुल्क तिरेर सिप सिक्नुपर्ने बाध्यता थियो, तर पछिल्लो समय परिस्थिति बदलिएको छ। इच्छा भएकाहरू सामाजिक सञ्जाल तथा युट्युबको सहायतामा सिप सिकिरहेको जनाइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग रकम माग्दै धम्काएको आरोपमा 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रमेश गुरुङ छन्। गुरुङमाथि दुर्गा प्रसाईसँग 20 करोड मागेको आरोप लागेको छ। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले काठमाडौँबाट पक्राउ गरेको हो। यसबारेमा थप अनुसन्धान भइरहेको CIBका एक अधिकृतले बताएका छन्।
बैतडीमा लम्पी स्किन रोग प्रकोपका रूपमा फैलिएको छ। घरपालुवा पशुमा देखिएको यो रोग नियन्त्रण बाहिर गएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटनले जनाएको छ। यो रोग नियन्त्रण बाहिर पुग्दा पनि जिल्लामा अहिलेसम्म खोपको उपलब्धता हुन नसकेको केन्द्रका पशु विकास अधिकृत तथा लम्पी स्किन सम्पर्क व्यक्ति डाक्टर विशाल पाठकले जानकारी दिनुभयो। यो रोगबाट अहिलेसम्म 64,197 घरपालुवा पशु संक्रमित छन्। उक्त रोगका कारण 9,298 पशु चौपाया मरिसकेको जनाइएको छ। लम्पी स्किनका कारण बाछा गाई गोरु तथा महिषी बढी प्रभावित भएको जनाइएको छ। दैलेख जिल्ला अदालतले सोमबार 17 वर्षीय छोरीलाई बलात्कार गरेको कसुरमा 50 वर्षीय उनका बुबालाई 33 वर्ष कैद सजाय सुनाएको छ। जिल्ला न्यायाधीश बलराम लम्सालको इजलासबाट उक्त फैसला भएको सूचना अधिकारी टिकाराम नेउपानेले जानकारी दिनुभयो। गत चैत 1 गते बलात्कार गरेको भन्दै पीडित पक्षले चैतको 21 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी गरेको थियो। उजुरीका आधारमा ती व्यक्ति गिरफ्तार भएका थिए। बलात्कार गरेको पुष्टि भएपछि आडनातामा 25 वर्ष र पीडितको उमेर अनुसार हुने बलात्कार सजाय 8 वर्ष समेत थपेर कसुरदारलाई 33 वर्ष कैद सजाय गरिएको अदालतको फैसलामा उल्लेख छ। फैसलामा 3 लाख जरिवाना, 50,000 पीडित बालिकालाई क्षतिपूर्ति र 2,800 पीडित राहत कोषमा पीडकबाट भराउने समेत उल्लेख भएको सूचना अधिकारी नेउपानेले जानकारी दिनुभएको छ। दैलेखमा चैतदेखि जेठसम्मको अवधिमा 15 देखि 17 वर्ष उमेरका छोरीलाई बाबुबाटै बलात्कृत भएका 4वटा मुद्दा प्रहरी मार्फत अदालत पुगेका छन्। सोमबार भएको सजाय निर्धारण पेशीमा पीडितका तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कर्णबहादुर महतले बहस गर्नु भएको थियो। सरकारवादी मुद्दाहरूमा जिल्ला सरकारी वकिल कार्यालयले कसुरदारलाई अधिकतम सजायको मागदाब सहित अदालतमा अभियोग पत्र दर्ता गराउने र पीडितका तर्फबाट निशुल्क बहस पैरवी गर्ने गर्दछ। महाकाली नदीले दार्चुलाको पारिपट्टि भारतीय क्षेत्र धारचुलामा एक घर बगाएको छ। भारतको पिथौरागढ जिल्लामा रहेको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध खोलेपछि नदीमा बढेको बहावले कटान गर्दा घर बगेको हो। नेपालतर्फ पनि महाकाली नगरपालिका वडा नम्बर 1 र दुहु गाउँपालिका वडा नम्बर 3 श्री बघरको बस्ती मुनिबाट नदीले कटान गर्न थालेको स्थानीयले बताएका छन्। अहिले नदी खेतका किनार काट्न थालेको स्थानीय सुरेन्द्र बहादुर बमले बताउनुभयो। लासको खोला किनारमा पनि महाकालीले कटान गरेको छ। भारततर्फ एउटा घर बगाएको जानकारी आएको र नेपालतर्फ घरमा क्षति नभए पनि खेत कटान भइरहेको प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक एवं सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। बिहान 5 बजेदेखि खोलिएको बाँधको ढोका बेलुका 8 बजेसम्म खुल्ला रहने जनाइएको छ। दार्चुलाको सदरमुकामको रिङ्नी ताल क्षेत्र नजिक नेपालतर्फको तटबन्धको माथिल्लो भागमा पनि पानीको बहाव आउन थालेको छ। त्यस क्षेत्रमा भारतले नेपालले भन्दा अग्लो तटबन्ध निर्माण गर्दा नदीको बहाव यतातर्फ मोडिएकाले नदीमा पानीको बहाव अझ बढी तटबन्धमाथि पानी पुग्ने सम्भावना रहेको छ। महाकाली नगरपालिका 1 र दुहु गाउँपालिका 3 को सिमानाको बस्ती श्री बगर उच्च जोखिममा छ। त्यहाँ 1 वर्ष अगाडि पनि बाढीले जनधनको क्षति गरेको थियो। शेयर बजार मंगलबार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्सी 4.73 अङ्कले घटेर 2072.24 बिन्दुमा झरेको छ। मंगलबार विकास बैंक, फाइनान्स उत्पादन र म्युचुअल फन्डको शेयर सामान्य बढेको छ भने अरू समूहको शेयर घटेको छ। सबैभन्दा धेरै सिंगटी हाइड्रोको शेयर 6% तथा श्वेतगङ्गा हाइड्रो पावर कम्पनीको शेयर 5.5% ले घटेको छ। समग्रमा बजार घटेको दिन सबैभन्दा धेरै हिमालयन पावर पार्टनर, रावा इनर्जी र एनआइभीएल समृद्धि फन्डको शेयर 10% ले बढेको छ। मंगलबार 283 वटा कम्पनीका 79,88,000 किता शेयर कारोबार भएका छन्। सोमबार 3 अर्ब 79 करोड रुपैयाँको शेयर कारोबार भएकोमा मंगलबार 2 अर्ब 85 करोड 94 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 12 करोड 78 लाख रुपैयाँको शेयर कारोबार भएको जनाइएको छ। भारतको आन्ध्र प्रदेशमा जन्ती बोकेको बस दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। केही व्यक्ति घाइते भएका छन्। आन्ध्र प्रदेशको प्रकाशम जिल्लामा बिहान बस दुर्घटना भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रहरीका अनुसार बस नहरमा खसेको छ। बसमा 40 जना रहेको अनुमान छ। दुर्घटनाको कारण खुलेको छैन, तर चालक निदायकाले दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। टर्कीमा 22 जना विदेशी नागरिक पक्राउ परेका छन्। टर्कीको सुरक्षा निकायले विद्रोही समूह इस्लामिक स्टेट आइएससँग सम्बन्ध रहेको आरोपमा 22 जना विदेशी नागरिकलाई पक्राउ गरेको हो। सरकारले चलाएको आतंकवाद विरोधी अभियानका क्रममा उनीहरू पक्राउ परेको त्यहाँको समाचार समिति अनादोलुलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। आइएससँग सम्बन्ध रहेका अरू केहीको खोजी चलिरहेको छ। सन् 2013 मा टर्कीले आइएसलाई आतंकवादी समूह घोषणा गरेको थियो। इस्लामिक स्टेट अल कायदाबाट अलग्गिएर बनेको एउटा सुन्नी संगठन हो। यसले मुख्य गरी सिरियादेखि इराकका भागमा ठूलो संगठन बनाएर गतिविधि गर्दै आएको छ।
बङ्गलादेशसँगको 2वटा मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोली त्यसतर्फ प्रस्थान गरेको छ। 2 मैत्रीपूर्ण खेलका लागि 31 सदस्यीय टोली बङ्गलादेशको ढाका प्रस्थान गरेको छ। नेपालले बङ्गलादेशसँगको मैत्रीपूर्ण खेललाई एसियाली खेलकुदको तयारीका रूपमा समेत लिएको छ। बङ्गलादेशको ढाकामा पहिलो मैत्रीपूर्ण खेल बिहीबार र दोस्रो खेल आइतबार हुनेछ। गत भदौमा घरेलु मैदानमा भएको साफ च्याम्पियनसिपको फाइनलमा नेपाल बङ्गलादेशसँग 3-1 ले पराजित भएको थियो। नेपाल त्यो हारको बदला उसकै घरेलु मैदानमा लिने लक्ष्यमा रहेको जनाइएको छ। र विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले भारतमा हुने डुरान्ड कप फुटबल प्रतियोगिता खेल्ने भएको छ। एसियाका सबैभन्दा पुरानो फुटबल प्रतियोगिताको रूपमा रहेको डुरान्ड कपमा 27 वर्षपछि विदेशी क्लब सहभागी हुँदा नेपालबाट आर्मीले खेल्न लागेको हो। प्रतियोगितामा भुटान र बङ्गलादेशका एक टिम पनि सहभागी रहेको जनाइएको छ। डुरान्ड फुटबल टुर्नामेन्ट सोसाइटी र भारतीय फुटबल महासङ्घ AIIF को आयोजनामा हुने प्रतियोगितामा इन्डियन सुपर लिग ISI लिगका क्लबहरूसहित कुल 24 टिमले प्रतिस्पर्धा गर्ने जनाइएको छ। आर्मी रहेको समूह ISL क्लब हैदराबाद FC र चेन्नई FC तथा आई लिगको दिल्ली FC रहेको भारतीय अनलाइन खेलनाउ.com ले जनाएको छ। सहभागी 24 खेलाडीलाई 6 समूहमा विभाजन गरेर खेलाइनेछ। समूहका विजेता र उपविजेता नकआउट स्टेजमा पुग्नेछन्। प्रतियोगिता आगामी अगस्त 3 देखि सेप्टेम्बर 3 सम्म कोलकातामा आयोजना हुनेछ। प्रतियोगिताको विजेताले $63,000 पुरस्कार पाउने जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ र बिहानको समाचार बुलेटिनमा हरेक दिन हामीले समाचारको अन्त्यमा समाचारपाटी हेल्थ टिप्स प्रस्तुत गर्छौँ र समाचारपाटी हेल्थ टिप्समा प्रस्तुत गरिएको त्यो सामग्री चाहिँ छुट्टै च्यानलमा राखिदिनु पर्यो भनेर धेरै दर्शकहरूले दिएको सुझावको आधारमा हामीले समाचारपाटी हेल्थ भनेर एउटा च्यानल बनाएका छौँ र त्यहाँ गएर तपाईँहरूले सब्स्क्राइब गरिदिनु होला। समाचारपाटी हेल्थ भनेर त्यो च्यानल हामीले चाहिँ बनाएका छौँ र धेरै साथीहरूले आज बिहान मैले उहाँहरूलाई जानकारी गराएको थिएँ। सबैजनाले सब्स्क्राइब गर्नुभएको छ। 100 भन्दा धेरै साथीहरूले एकै दिनमा सब्स्क्राइब गरिसक्नु भएको छ। तपाईँहरूले पनि समाचारपाटी हेल्थ टिप्सका सामग्रीहरू छुट्टै हेर्नका लागि सेयर गर्नका लागि, किनकि समाचारको त दिनै अन्तिममा हुन्छ होइन, कहिले के हेल्थ टिप्स थियो भनेर सम्झिन गाह्रो हुन्छ। त्यसकारण छुट्टै प्याकेजमा हामीले बनाइदिएपछि छुट्टै च्यानलमा राखिदिएपछि तपाईँहरूलाई गएर हेर्न सजिलो हुन्छ। कहिलेकाहीँ त्यस्ता खालका लक्षण देखा पर्यो भने हेर्नका लागि सजिलो हुनसक्छ। त्यसकारणले हामीले त्यो च्यानलमा छुट्टै अपलोड गरेका छौँ र माथि आई बटनमा पनि हामीले राखिदिएका छौँ र समाचारपाटी हेल्थ यो च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।